यो जन्नाप्रति हाम्रो सहमति छैन अथवा हिन्दू धर्म संस्कृतिमा आधारित ती राज्यका संरचनाहरू सबैजना समाप्त हुनुपर्छ राखेको चन्द्र सूर्य अङ्कित जने त्यो चाहिँ हिन्दू धर्म संस्कृतिमा आधारित जुन झन्डा हो त्यस कारण त्यो फेरिनुपर्छ कुकुरले झाटपट ठोक्दै त्यही पण्डितमा आएको यो शेर्पा होइन यो मान्छेलाई आङ्काजी खान राख्नुपर्छ अस्ति झन्डा जलाएको पनि यसै विचारमा हो यो मान्छेलाई पनि जेल कोच्नुपर्छ यो मान्छेलाई लिपुलेख र कालो पानी भन्दा उता इन्डियाको साइडमा लगेर सानो डेरा बनाएर यो मान्छेलाई डेरामा घाँटीमा पासो लगाएर बाँधेर राख्नुपर्छ कुकुरलाई जसरी बाँधेर नमस्ते सबैजनालाई तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा आज म यस्तो जनावरको बारेमा कुरा गर्न जाँदैछु आज म यस्तो जनावरलाई म रिप्लाई गर्न जाँदैछु जो जनावरले नेपाली झन्डाको घाँस खान खोज्दैछ जो जनावरले नेपालमा अरू घाँस पाएन यो मान्छेलाई नेपालमा लात्ते लात्ताले गोत्र यसको पेट भर्नुपर्छ यसलाई त चाकमा लात्ता लानेर यसको भुँडी र यसको चाक न ड्याममा पार्नुपर्छ त्यसपछि बल्ल यसको होस आउँछ यो मान्छे हो समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव अङ्काजी शेर्पा जसरी तपाईँहरूलाई थाहा छ कि लास्ट विक एउटा मान्छेले आफ्नो ऱ्याप गीतमा उसले नेपालको झन्डा जलाएर उसले भ्युअर्स कमाउने कोसिस गरिरहेको थियो उसले आफ्नो युट्युब च्यानल प्रमोट गर्दै थियो अनि यो मान्छेसँग यो मान्छे लागेको रहेछ यो झन्डाप्रति हाम्रो सहमति छैन अथवा हिन्दू धर्म संस्कृतिमा आधारित ती राज्यका संरचनाहरू सबैजना समाप्त हुनुपर्छ राखेको चन्द्र सूर्य अङ्कित जाने त्यो चाहिँ हिन्दू धर्म संस्कृतिमा आधारित जुन झन्डा हो त्यस कारण त्यो फेरिनुपर्छ र साथै तपाईँले यो हेर्न सक्नुहुन्छ इन्डियाबाट यी मान्छेहरूले नेपाली झन्डा जलाएका सबैभन्दा पहिला म तपाईँहरू सामु यो क्यामेराको सामु तपाईँहरूको नजिक बसेर म नेपाली शेर्पा हाम्रो शेर्पा थरलाई म हात जोडेर नमस्ते र उहाँहरूलाई सलाम गर्न चाहन्छु किनकि शेर्पा हाम्रो शेर्पा थरले गर्दाखेरि हाम्रो शेर्पा जातिले गर्दाखेरि हाम्रो शिर ठाडो थियो जब शेर्पाको नाम आउँथ्यो हामी उहाँहरूलाई प्रणाम गर्ने गर्थ्यौँ हामी उहाँहरूलाई सलाम गर्ने गर्थ्यौँ किनकि उहाँहरूले हाम्रो देशको नाम रोशन गर्नुभएको थियो हाम्रो देशलाई संसारमा चिलाउनु भएको थियो जसरी पासङ लामु शेर्पा तेन्जिङ नोर्गे शेर्पा लाग्पा शेर्पा लगायतका धेरै शेर्पाले हामीलाई हमेसा हाम्रो अनुहारमा मुस्कान दिनुहुन्थ्यो तर म आज यस्तो शेर्पाको कुरा गर्न जाँदैछु जो शेर्पाले त्यो शेर्पाको नाम लियो कि अनुहारमा रिस उठ्छ यस्तो शेर्पा हो यस्तो शेर्पा हो यो आङ्काजी शेर्पा भन्ने मान्छेको नाम शेर्पा राख्नु एकदमै गलत हो जस्तो लाग्छ मलाई यो शेर्पालाई मेरो ख्यालमा यो शेर्पा होइन यो मान्छेलाई आङ्काजी खान राख्नुपर्छ आङ्काजी जोहर राख्नुपर्छ अङ्काजी भट्ट राख्नुपर्छ यो मान्छेलाई नेपालबाट चाहिँ के खानेर यो मान्छेलाई इन्डियामा पुर्याउनुपर्छ एकैपटक यो मान्छे पक्कै पनि यो मान्छे एकदम अरू कुनै देशसँग र अरू कुनै देश द्रोहीसँग मिलेर यो मान्छे भुक्दैछ यस्ता मान्छेहरू देशद्रोही हुन् यस्ता मान्छे अरूको इसारामा चल्दैछन् र अरूको इसारामा चल्ने मान्छेको बुद्धि हुँदैन यो मान्छेहरू यसरी बोल्न जान्छन् तर यो मान्छेको दिमाग हुँदैन यस्तो थुन तातेको छ मलाई आज कि मलाई मेरो देश प्यारो लाग्छ आज म मेरो देशमा छैन तर म विदेशबाट भए पनि म नेपाली झन्डा बोकेर नेपाली टी सर्ट लगाएर हिँड्छु किनकि मलाई मेरो देश प्यारो छ चाहे त्यो अमेरिका नै किन्न होस् चाहे त्यो जापान नै किन्न होस् चाहे त्यो अस्ट्रेलिया नै किन्न होस् तर जब देशको कुरा आउँछ तपाईँहरूलाई हामीलाई थाहा भएको कुरा हो जब मान्छे विदेश जान्छ 8-10 वर्ष 15-20 वर्ष बस्छ देश जब समस्यामा पर्छ देश जब रुन्छ त्यो मान्छे त्यतिखेर पनि मेरो नेपाल भनेर विदेशबाट प्रार्थना गरेको हुन्छ आफू जन्मेको देश भनेको आफ्नो आमा बराबर प्यारो हुनुपर्छ हामी सबैलाई यो मान्छे यस्तो छ कि यो मान्छेले यस्तो कुरा गर्यो कि तपाईँहरूलाई हामीलाई थाहा भएको कुरा हो कि जब मान्छे विदेशमा हुन्छ जब मान्छे पुरानो हुन्छ जब मान्छे विदेशमा धेरै समय बस्छ जब मान्छे बुढो हुन्छ मान्छेले यस्तोसम्म भन्छ कि मलाई मर्ने बेलामा मलाई मेरो देशमा राखिदिनु होला मेरो देशमा पुऱ्याइदिनु होला म मेरो देशमा मर्न जान्छु तपाईँहरूलाई थाहा छ लबिर रामछन् दाजुको उदाहरण विदेशमा ग्रिन कार्ड पाएको मान्छे विदेशी पासपोर्ट होल्डर मान्छे कुनै पनि एयरपोर्टमा गएपछि सिर्फ एउटा टिकटको भरमा संसार घुम्न सक्ने मान्छे आज विदेशी पासपोर्टलाई त्यागेर देशको सेवा गरिदिनुहुन्छ हामी उहाँलाई नेपालको अर्को प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ देशको माया भनेको यस्तो हुनुपर्छ रवि लामिछाने नेपालमा जन्मेको मान्छे हो त्यसै कारणले गर्दाखेरि हामी उहाँलाई सम्मान गर्छौँ
हामीलाई उहाँले निराशा गर्नुभएको छैन, हामीलाई निराशा त यस्ता मान्छेले गरेका छन्। यो मान्छेको कुनै समाज नै थिएन जन्मिँदाखेरि, यो मान्छे कुनै बाउ नै थिएन, यो मान्छे कुनै आमा नै थिएन, यो मान्छे पक्कै पनि विफटा हुनुपर्छ। यो मान्छेको म धेरै इन्टरभ्यू देखेको छु, यो मान्छे रमेश प्रसाईसँग पनि हल्ला गरेको देखेको छु म। लोकतान्त्रिक राज्य यस्तो पनि तर्क हुन्छ? यो मान्छेले नेपालको झन्डा चेन्ज गर्न भन्ने अस्ति झन्डा जलाएको पनि यसैको इसारामा हो। यो मान्छेलाई पनि जेल कोच्नुपर्छ या फेरि यो मान्छेलाई देश निकाला गर्नुपर्छ। यो मान्छेलाई के गर्नुपर्छ भन्दाखेरि बेस्ट आइडिया भनेको यो मान्छेलाई लिपुलेख र कालापानी भन्दा उता इन्डियाको साइडमा लगेर सानो डेरा बनाएर यो मान्छेलाई डेरामा घाँटीमा पासो लगाएर बाँधेर राख्नुपर्छ, कुकुरलाई जसरी बाँधेर। यो मान्छे जनावर भइसकेको, यो मान्छेको बुद्धि छैन, यो मान्छेलाई अब नेपालमा पाल्नु बेकार छ, बुढो गोरु पालेर काम छैन। यो मान्छेलाई देश निकाला गर्नै पर्छ, नत्र भने यो मान्छेको टाउकोमा आगो लगाएर भोलि टक्ला बनेर हिँड्नु पर्ला। यस्ता मान्छेको पनि हामी कुरा सुन्छौँ, यस्ता मान्छेलाई युट्युबमा ल्याउने हो। यदि यो मान्छेको नजिक म बसेर मैले इन्टरभ्यू लिएको भएदेखि यो मान्छेलाई तुरन्त त्यहीको त्यही उल्टा हान्थ्यो कि, मैले साँच्चै भनेको क्या, माको पहिला झाप्प ठोक्थ्यो कि त्यहीँ पल्टिँदैमा आएको भयो। यस्ता मान्छेको इन्टरभ्यू लियो भने यो मान्छेको इन्टरभ्यू जसले ल्यायो नि त्यो मान्छेलाई पनि हामीले थोरै भए पनि इन्क्वायरी गर्नुपर्छ। यसले नेपालको झन्डा फेर्नुपर्छ या नेपालको नाम झन्डाको नाम निशाना मेटाउनुपर्छ या जतिसुकै जे पनि भन्यो, यसले धेरै गलत कुरा काम गर्यो। यस्ता मान्छेको कुरा सुन्दाखेरि त्यो इन्टरभ्यू लिने मान्छेको खुन खौलेन? साँच्चै भनेको त्यहाँनिर जो बसे पनि त्यो मान्छेले सही तरिकाले प्रश्न गरेर सही तरिकाले भन्नुपर्छ के। यस्ता मान्छेलाई त साँच्चै भनेको मैले, म भनेको देशप्रेमी हो, मलाई मेरो देश प्यारो लाग्छ, चाहे म त्यो गरिब हुँ, चाहे म धनी हुँ, चाहे म हिन्दू हुँ, चाहे म क्रिस्चियन हुँ, चाहे त्यो म मुस्लिम हुँ, बुद्धिस्ट हुँ, जोसुकै हुँ, चाहे म दमै हुँ, चाहे म कामी हुँ, चाहे म बाहुन हुँ, चाहे म छेत्री हुँ, मलाई सरोकार छैन। जब देशको नाम आउँछ मेरो देश लाग्छ मलाई प्यारो, मेरो लागि मेरो देश भनेको सबै कुरा हो, मेरो लागि मेरो बा आमा मेरो देश नै मेरो लागि सबैभन्दा मेन हो। यदि देश कुरा आउँछ भने देशको लागि म मर्न र मार्न पनि तयार छु, त्यो म त्यो म मलाई कुनै पार्टीको सरकार छैन, मलाई कुनै धनी गरिबको सरकार छैन, मलाई कसैको सरकार छैन, देश बचाउँ। झन्डा जो भइरहेको छ, झन्डा जो सालौँ सालदेखि झन्डा आइरहेको छ, झन्डा परिवर्तन गर्ने भनेको त्यसको काम हो भनेको, यो आङकाजी खानको काम हो भनेको। आङकाजीलाई त खान राख्नुपर्छ, अब मैले पहिला पनि भनिसकेँ, आङकाजी त जहर राख्नुपर्छ, आङकाजीलाई त भट राख्नुपर्छ। यस्ता साला भट, झन्डाको कुनै पनि आकार चेन्ज गर्नु परे पनि, झन्डाको कुनै पनि भाग चेन्ज गर्नु पऱ्यो भने निर्णय लिने मान्छे छ नि त, यसले निर्णय लिएर हुन्छ? हामी जस्तो युवाले आवाज उठाउनुपर्छ, हामी जस्तो युवाले नै यस्ता बुढा गोरुहरूलाई ठिक पार्नुपर्छ, धेरै मान्छेलाई ठिक पार्नुपर्छ। गाइज, जनता हो, साथी हो, मेरो दाजुभाइहरू, मेरो नेपाली फ्यामिलीहरू, तपाईँले रवि लामिछानेलाई सपोर्ट गर्नुहोस्, धुर्म सुन्तलीलाई सपोर्ट गर्नुहोस्, धेरै यङ पिढीलाई सपोर्ट गर्नुहोस्। हामी अब यङ जेनेरेसनले देश बनाउनुपर्छ, हामी अब अगाडि बढौँ, देश बनाऊ, यस्ता भुसाको गोरुहरूलाई लात्ता हानेर इन्डियाभन्दा पर पुर्याइदेऊ। त्यही हो गाइज, धेरै कुरा बोल्न मन थियो, धेरै कुरा बोल्न मन थियो। मेरो नेपालको झन्डाको बारेमा कसैले पनि नराम्रो कुरा गर्छ भने, एउटा पर्टिकुलर मान्छे, एउटा मेन मान्छेले गर्छ भने, त्यो पनि पब्लिकली होइन, पब्लिकली आवाज उठाएर राम्रोसँग बोल्छ, एउटा कुनै पोजिटिभ कुरा लिएर बोल्छ भने ठिकै छ, हामी उसलाई सम्मान गर्छौँ, त्यसमा के सुधार्नु पर्ने हामी सुधार्न सक्छौँ। तर यस्ता फटाहरू, त्यो बुढो गोरुले दिमाग नभएको माएको भयो, यस्ता मान्छेले एउटा सानो यो युट्युबे पत्रकारको एउटा च्यानल मारेमा हल्ला गरेर हुन्छ? साँच्चै म भन्दछु, मलाई मेरो देश माया लाग्छ, मलाई मेरो देश प्यारो लाग्छ। जसले देशको बारेमा कुरा गर्छ त्यो मान्छेलाई ज्यान हाजिर छ, तर जसले देशको बारेमा सानो पनि कुरा घुमाएर कुरा गर्छ त्यस्ता मान्छेलाई ठोक्नुपर्छ। गाइस, त्यही हो यार, त्यही हो, एकदम खुन खौलेको मेरो, साँच्चै भनेको के, यस्तो त कुरा मलाई मनै पर्दैन के। हामी भनेको युवा हौँ, हामीले देशलाई सपोर्ट गर्छौँ, हामी देशको प्योर, देशको सच्चा युवालाई सपोर्ट गर्छौँ, देशको सच्चा नेतालाई सपोर्ट गर्छौँ, र भोलि जुन मान्छे आएर राम्रो काम गर्छ हामी उसलाई सपोर्ट गर्छौँ, उसको लागि हामी ज्यान दिन तयार छौँ, र देशभक्तको लागि ज्यान दिन तयार छौँ। देश बचाउँ, यस्ता फटाहरूलाई देशबाट भगाउँ। जय नेपाल।